मेरो ऑनलाइन टीवी। चर्चित र्‍यापर समीर घिसिङ भिटेनको सुपरस्टार नामक एल्बममा समाविष्ट थाहा छैन बोलको गीतको एउटा अंशमा भनिएको छ, मलाई आफ्नो लाग्न छाड्यो नेपाल, आफ्नो खान पनि बेकार, आफ्नो लाग्ने छोडे नेपाल, आफ्नो लाग्ने छोडे नेपाल, आफ्नो लाग्ने छोडे नेपाल, आफ्नो लाग्ने छोडे नेपाल, आफ्नो लाग्ने छोडे नेपाल। यो गीत युट्युब ट्रेन्डिङको नम्बर 1 मा आएको केही दिन पनि बित्न नपाउँदै भक्तपुरको एउटा कार्यक्रममा भिटेनले भने, अब म यहाँ बस्दिन, नेपाल छाड्छु। भक्तपुरमा भिजिट नेपाल 2020 का लागि आयोजना गरिएको कन्सर्टमा गाउँदा गाउँदै बीचैमा प्रहरीबाट रोक्न भनिएपछि भिटेनले कडा आक्रोश पोखे। भिटेनले विदेशमै बसेर संगीतमा लाग्ने भन्दै नेपाल छाड्छु मात्रै भनेनन्, मन्त्री र सरकारप्रति समेत कडा शब्दमा आक्रोश पोखे, केही अपशब्द समेत बोले। हजारौं फ्यान फलोवर्स भिटेन भिटेन भनेर चिच्याइरहँदा 81 गाउन रोक लगाएपछिको भिटेनको आक्रोशलाई अस्वाभाविक भन्न मिल्दैन, तर उनी जस्तो सार्वजनिक व्यक्तिले अलिकति संयमता अपनाउनु पर्थ्यो र अपशब्द चाहिँ बोल्नु हुँदैन थियो। उसो त भिटेनले तुरुन्तै माफी पनि मागिहाले। भिटेनले भक्तपुर घटनापछि सामाजिक सञ्जाल इन्स्टाग्राममा देशको सिस्टमप्रति रोष प्रकट गरेका छन्। उनले लेखेका छन्, म मेरो कन्ट्रीलाई रेस्पेक्ट गर्छु तर तोरी सिस्टमलाई होइन, गभर्नमेन्टले मेरो लागि राम्रो जिम्मेवारी लिन सकेन, दिमाग साँगुरो बनाउन खोज्यो, मेरो मलाई मार्न खोज्यो, मान्छेलाई होपलेस गराइदियो, म पनि एउटा दुखी आत्मा हो, मेरो पीडा बुझिदिएन सरकारले, अर्काको देशलाई भिख माग्न पर्या छ, नेपाली भन्न लाज लाग्छ, अर्काको अगाडि भर नगर, एउटा वातावरण सफा राख्न सकेका छैन के आर्टिस्टलाई प्लेटफर्म दिन सकोस्। भक्तपुर घटनापछिको भिटेनको अपशब्द र आक्रोश एउटा पाटो होला, तर यही घटनासँग जोडिएको अर्को पाटोमा पनि गम्भीरतापूर्वक छलफल र बहस गर्न जरुरी छ। गत कार्तिक 7 गते प्रहरीले भिटेनलाई पक्राउ गर्यो। पुलिस चौकी भित्र गर्छु दारू खाँदै मस्ती भन्ने शब्द गीतमा प्रयोग भएकै आधारमा भिटेनलाई पक्राउ गर्नु हास्यास्पद भएको भन्दै धेरैले सरकार र प्रहरीको सामाजिक सञ्जालमा कडा आलोचना मात्रै गरेनन्, सरकार लाचार भयो समेत भनेका थिए। र्‍याप गीतमा प्रयोग गरिएको शब्द र सामाजिक सञ्जालमा राखिएको प्रहरी वर्दीको गाँजा तान्दै गरेको फोटोको आधारमा प्रहरीले भिटेनलाई पक्राउ गर्यो र सामान्य तारिखमा रिहा पनि गर्यो। उक्त घटनाको करिब 1 महिनापछि फेरि भिटेनको कार्यक्रममै यस्तो हस्तक्षेप हुनुलाई संयोग मात्रै मान्ने कि सिङ्गो प्रहरी प्रशासन भिटेनलाई लखेटिरहेको छ भनेर मान्ने प्रश्न गम्भीर छ। क्राउड बढी भो, सम्हाल्न सकिएन भनेर भिटेनलाई गाउँदा गाउँदै रोक लगाइयो। एउटा कलाकारलाई स्टेजमा गाउँदा गाउँदै रोक लगाउँदा पक्कै पनि खल्लो हुन्छ। भिटेनलाई त्यही भयो र आक्रोश पोखे। हामीले भिटेनले बोलेको अपशब्दमा सहमति जनाएका होइनौं, तर उनलाई लखेटिएको हो कि भन्ने हाम्रो आशंकालाई यो घटनाले मलजल गरिदिएको छ। एउटा कलाकारलाई प्रतिशोध साध्न प्रहरी हात धोएरै लागेको जस्तो भान आम दर्शकलाई लागेकै छ, जुन उनीहरूले सामाजिक सञ्जालमा व्यक्त गरेको विचारबाट पनि थाहा हुन्छ। भिटेनले गाउने गीत सबैलाई मन नपर्ला, तर उनको गीत संगीतका धेरै आफ्नै खालका फ्यान फलोवर्स छन्। उनी नै यस्ता कलाकार हुन् जसको हरेक गीतहरू युट्युब ट्रेन्डिङको नम्बर 1 मा आउने गर्छन्। कतिपयले यस्तो पनि तर्क गर्लान् कि नराम्रो शब्द प्रयोग गरिएकाले उनका गीत चर्चित हुन्छन्, तर त्यस्ता तर्क गर्नेहरू बहिनी, कथा, गरिबी लगायत गीत सुनिसकेपछि भिटेनको फ्यान हुन्छन्। सत्य घटनामा आधारित भिटेनका अधिकांश गीत मार्मिक र सन्देशमूलक समेत छन्। पछिल्लो पटक ट्रेन्डिङ नम्बर 1 मा परेको थाहा छैन बोलको गीतमा पनि कहीँ कतै अपशब्द प्रयोग भएको पाइन्न, तर गीतलाई दर्शकले निकै मन पराए। अत एउटा कलाकारलाई लखेटी डिप्रेसनमा जान बाध्य बनाउने या उनी आफैले भनेको जस्तो देशमै नबस्ने स्थिति ल्याउन चाहिँ पक्कै पनि हुँदैन। कृपया तपाईको कमेन्ट सभ्य भाषामा व्यक्त गर्नुहोला। भन्ने हो आफ्नो जन्म भइरहेको मान्छेलाई दिमाग खराब गर्न आउने यहाँ स्टेजमा नाम भन्नु त नबोल्छु, नाम कसले कसले नभए भनेको कालो मान्छे मन्त्रीले भने, को मन्त्री, को महामन्त्री, मन्त्री नाच्ने मेरो घरको ठेगाना दिन्छु भोलि त्यहाँ आयो छ त फेरि फेरि भोलि फेरि चौकी जान्छु म तर यो नगर भन्न मिल्दैन। मलाई नेपाली सरकार मन पर्दैन, म हेट गर्छु। मलाई छुट्दैन नि, मलाई बाल छैन, मैले म्युजिकमा बाँच्छु। कसम म के आम सरी, मलाई मेरो चिन्ता भनिरहनु जरुरी थिएन गाइज, होइन। तर म कसम होइन भन्नु पऱ्यो के, म ढुक्क भएर रमाइरहेको थिएँ नि, गाइज रमाइरहेको थिएँ नि। अनि यहाँ आएर मलाई यो नगर त्यो नगर भन्ने माथिबाट त्यहाँ माथि म यतै बसिरहेको छ। कसले भन्यो माथि लानु, माथि केही छैन। मैले भने त हो, मैले गल्ती गरे हो, गल्ती गरेको ठाउँमा मैले गल्ती गरे हो भने म हो भन्छु। ऱ्याप गरेर पैसै कमाउन नसक्ने, जिन्दगी नै नटर्ने भन्ने त्यस्तो केही छैन, त्यस्तो चाहिँ छैन। तपाईँ आफै कतिपय देशहरू पुगिसक्नु भएको छ ऱ्याप केही कारण, होइन, आफ्नो प्रस्तुति दिनको लागि। अब धेरै कन्ट्रिजमा तपाईँ जाँदै पनि हुनुहुन्छ, होइन, त्यसले पनि देखाउँछ नि, होइन, यसको चाहिँ कति चाम छ भन्ने कुरा छ। अब तपाईँको गेटअपको कुरा गरौँ न, अलिक चेन्ज भयो हो, कपाल सपाल चिटिक्क बनाउनु भएको छ। अब चिटिक्क भन्नाले अब कलर यस्तो लगाइदिए, होइन, अब न्यू, अब नयाँ केही गर्नु मन लागिरहेको बेलामा चाहिँ हल्का लुक्स चेन्ज गरेर अलिक स्टाइल अलिक स्वाग दिने हो कि। एकदम राम्रो पनि देखिरहेको छ तपाईँलाई। तपाईँ कानमा ट्याटु पनि राख्नु भएको छ अहिले, हजुर। यो के इन्डिकेट गर्छ, केही सिम्बोलिकल्ली? यस्तो केही छैन, यो जस्ट मलाई यतिकै राम्रो लागेर हो। लाइक यो चाहिँ नेटिभ्सहरू हुन्छ नि, जङ्गलतिर पुरा यस्तोतिर छेडेको त्यो जमानाको त्यो बुट्टा टाइपको, त्यो के भन्ने, त्योभन्दा अरूतिर चाहिँ बढ्दै जाँदैन फेरि त्यो तपाईँको ट्याटो। खासमा चाहिँ यो इन्कम्प्लिट हो, होइन। हेर्दाखेरि कान चाहिँ भर्यो तर इन्कम्प्लिट छ। अब यसको पछाडि यहाँनिर आउँछ, होइन, अब घाँटीतिर नै आउँछ होला, बिस्तारै बढ्दै जान्छ। स्वास्थ्यको लागि त हानिकारक होला नि? छैन छैन, त्यस्तो हानिकारक हुँदैन। ओके, अब तपाईँको नयाँ गीत चाहिँ कहिले आउँदैछ? अब नयाँ गीत हामीले एकदमै, म यसको लागि एकदमै टाइम मैले एकदमै मैले डेडिकेसन दिइरहेको छु यो भिडियोको लागि, होइन। एकदमै गाह्रो पनि भइरहेछ सबै थोक म्यानेज गर्नु पर्दाखेरि। अब कतिजना रुको कराएको, होइन, हात साथ काट्नेदेखि लिएर मर्ने झुन्डिनेसम्म पनि देखाएको छ, होइन। त्यही भएर चाहिँ होला यस्तो फिल आएको जोस् देखेर। अब भनौँ न, तपाईँको आफ्नै कथा चाहिँ होइन त्यो, अब कसरी हो भन्न सक्नु, होइन, त्यो हो पनि भन्न सक्दिनँ, होइन। जो सबैजनाको लागि हो, तपाईँको पनि हुनसक्छ, सबैजनाको लागि हो। त्यसैले अब मेरो लागि नि हो भनौँ। जस इन्सपिरेसन, एउटा म्यासेज एउटा हुन्छ नि, त्यही हो। एउटा रेस्पेक्ट छ जस्तो लाग्छ मलाई एउटा केटीहरूको लागि यसमा, पक्कै पनि त्यही हो जस्तो लाग्छ। केटीलाई मान्छेले जसरी हेर्ने त्यो नजरिया हुन्छ, त्यो चाहिँ अलिकति त्यति राम्रो छैन, अथवा त्यो खालको माया पिरतीमा त्यस्तो खालको छैन भन्ने चाहिँ हुँदैन भन्ने चाहिँ मेसेज तपाईँले दिन खोज्नुभयो होला। त्यो चाहिँ त्यो पनि हो, होइन। अनि अब पारा त अब केटाहरू अब त्यस्तै त हो नि, होइन, जो पनि अब केटी देखे, होइन, त्यो जो जो जुन बेलामा नि हुन्छ त्यस्तो। तर होइन, त्यो भनेको चाहिँ त्यो गीतले के भन्नु खोज्यो, एकदमै गहिरो सिचुएसन छ त्यहाँनिर, होइन। त्यही भएर चाहिँ त्यतिसम्म स्टोरी बन्यो भनौँ। एउटा मेरो भरमा म कसैलाई पार्दिनँ र कसैको भरमा कोही कसैले तपाईँलाई धोका दिएको छ जीवनमा, त्यसो भने प्रेमको नाममा डेन्जर के कुरा दिएको छ, होइन। उहाँलाई के भन्नुहुन्छ आज? उहाँलाई अब के भन्ने, अब राम्रोसँग बस्नु, होइन, के भन्ने, अब जस सक्सेस हुनु भन्छु। अब त्यही हो, उहाँलाई सम्झेर रुन मन लाग्दैन तपाईँलाई? त्यस्तो के लाग्दैन, त्यो एउटा विगत थियो। अब बरु हाँस्न चाहिँ मन लाग्छ, आफू देखेर लाज लाग्छ अहिले चाहिँ। भनेपछि तपाईँ असफल प्रेमी है एकपटक? प्रायः सबैजना हुन्छ जस्तो लाग्छ मलाई, सबैको होइन। तर तपाईँको चाहिँ अलिक डेन्जरै भयो भन्नुभयो तपाईँले। के त्यस्तै ठिकै छ, लभ स्टोरी त्यो एउटा पास्ट थियो। तर अब अहिले तपाईँ यति धेरै फेमस भइसकेपछि उहाँले कन्ट्याक्ट गर्न खोज्नु भएन बिचमा? त्यस्तै कन्ट्याक्ट गर्न त खोजेको थिएँ, तर अब प्याचअप पनि हुन खोजेन, सकेन। अब खै मैले पनि चाहिनँ, होइन, कसैले पनि चाहेन। अब ठिकै छ त्यो कुरा। ओके, सबभन्दा खुसी को हुनुहुन्छ आजभोलि तपाईँको यो पपुलारिटीलाई देखेर? पपुलारिटीलाई देखेर खुसी सबैजना छ होला, होइन। तर यहाँबाट पनि अब मैले दिन सक्ने नसक्ने भन्ने खुसी पर्सनली खुसी छुट्टै छ, होइन। जस खुसी नै छ भनौं न सबैजना मेरो फ्यामिलीदेखि लिएर वरिपरिको साथीभाइहरू सबैजना एकदमै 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 खुसी छ। सोच्नु भएको थियो जीवनमा यति धेरै पपुलारिटी पाइन्छ भनेर? एकदमै प्यासनले गर्छ त्यो हैन, प्यासन अनि आफ्नो अब आफ्नो कामले गर्छ हैन। मैले सोच्न चाहिँ सोचेको थिइनँ हैन, तर कहिले काहीँ जस्तो लाग्थ्यो हुन्छ कि केही भन्ने टाइपको, तर साथीभाइले पारा देख्दाखेरि चाहिँ रमाउँथे। जे सबैजना रमाइदिनु भयो पछि पारा देखेर, त्यही हो।